पठाउँदा अहिले हामी कहाँ छौँ? अहिले हामी चाहिँ गुफा पोखरीमा छौँ। यो सङ्घसभामा अवस्थित एउटा पर्यटकीय स्थल रहेछ। पिटरीबाट लगभग 6 घन्टा जतिको समयमा हामी यहाँ आउन सक्ने रहेछौँ होइन। दाइ यो पछाडिको खोला यो पोखरी छ नि, यो चाहिँ के हो? म यहाँ आउँछु, म यहाँ देखाउँछु। यो हाम्रो पोखरी हो, यो चाहिँ पोखरी हो, गुफा पोखरी भनिँदो रहेछ। तर पोखरी र गुफा र पोखरी चाहिँ भिन्न भिन्न ठाउँमा रहेछ। यो चाहिँ पोखरी भयो। अब हामी यहाँको भ्रमण सकेर चाहिँ गुफातिर लाग्दैछौँ। यहाँ एकदमै चिसो हावा चल्ने र मौसम पनि बेलुका भएपछि चाहिँ पानी पर्ने जस्तो चिसो हुने, हुस्सु लाग्ने, र बिहान चाहिँ जहिले पनि यो एकदम खुल्ला हुँदो रहेछ। अहिले हामी लगभग यो कति हाइटमा छ सुखे? 2200 हाइटमा हामी छौँ अहिले। यो चिसो ठाउँमा हामी चिया बिस्किट खाँदैछौँ। कस्तो महसुस भइरहेको छ? एकदम रमाइलो महसुस भइरहेको छ। यो यसरी बस्न पाउनु होइन, यहाँ यो ठाउँमा चिया पिउनुको र कफी कफी सपमा कफी पिउनुको मजा कुन के छ तपाईँलाई? त्यो कुरा कस्तो हुन्छ भने कफी सपमा कफी खानु र यहाँ चिया खानु यहाँ कति गुणा बढी भन्नु स्पेसलेस बसेर कफी चिया खानु, यो रातो चिया खानु भनेको चाहिँ एकदमै भन्नै सकिँदैन, एक्सप्लेन गर्न सकिँदैन। मलाई त्यस्तो लागिरहेको छ, कुनै कुनै कुराहरू एक्सप्लेन गर्न सकिँदैन। त्यस्तै यहाँको भ्यूहरू एकदम राम्रो छ। यो पछाडि झन् त्यहाँ गयो भने झन् रमाइलो छ, त्यहाँ पौड जस्तो छ एउटा। अनि यता यता म देखाइदिन्छु, यो घरहरू चाहिँ घरहरू छ, यहाँ थाना पनि छ, यहाँ होटलहरू रहेछ। यहाँ 3 गाउँमा जम्मा 42 घर रहेछन्। 42 घरमा पनि यहाँ बाटोघाटो आइसकेको स्थिति छ। पानीहरू पनि होइन, 42 घर छ। बाटोघाटोको सुविधा पनि ठिकै छ। यस्तो ठाउँमा पनि मान्छेहरू बसिरहनु भएको छ। अरू त के भनौँ र, हामी पनि गरिरहेको हो, 2 दिन भयो।